आज विशेष गरेर गुरुपद्म सम्भवको तिब्बततिरको यात्रा कसरी रहेको छ र किन उहाँ तिब्बतमा पार्नुभयो, के कुरा र कस्तो खालको लीला उहाँले दर्शाउनु भएको छ भन्ने बारेमा आज यस कथाबाट खुलासा हुन्छ। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला। गुरुपद्म सम्भवको फेरि म सुरुबाटै तपाईँलाई एकचोटि दोहोऱ्याउँछु। अब एउटा गुरुपद्म सम्भवले यस संसारमा कुन ठाउँबाट उत्पन्न र कुन ठाउँबाट दर्शन दिनुभएको थियो र कहाँ गुरुपद्म सम्भव यो संसारबाट चाहिँ यहाँबाट पाल्नुभयो अथवा हराउनु भयो भने हामी साधारण व्यक्तिमा कहाँ जन्म भयो र कहाँ मृत्यु भयो भन्ने कुरा हुन्छ। तर उहाँ एउटा साधारण व्यक्ति नभएको हुनाले गर्दा उहाँको जन्म छैन भने उहाँको मृत्यु पनि भएको छैन। तर यो संसारमा उहाँको विभिन्न किसिमको लीलाहरू देखाउनु भएको थियो र उहाँ यो संसारको प्रणालीको अगाडि उहाँको एउटा झलक दर्शाउनु भएको थियो नि त्यसको बारेमा। अस्ति नै मैले तपाईँलाई बताइसकेको थियो, फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु। गुरुपद्म सम्भव भनेको अहिले उहाँको जन्म अथवा उहाँ कमलको फुलबाट उत्पन्न भएको चमत्कारबाट जन्म हुनुभएको भन्ने सबैले सुनिरहनु भएको र अहिले धेरै जस्तो विद्वानहरूले चाहिँ यो साउथ बेली भनेर पाकिस्तान र अफगानिस्तानको नजिकमा त्यहाँ चाहिँ उहिले उर्गेनको युल भनिन्थ्यो, ओडियाना है, त्यहाँ चाहिँ एउटा पोखरी थियो जहाँ चाहिँ नाम थियो दानाकोसा। दानाकोस पोखरीमा चाहिँ कमलको फुलबाट गुरुपद्म सम्भव चाहिँ चमत्कारको रूपमा त्यहाँबाट उत्पन्न भएको अथवा जन्म भएको भनेर चाहिँ त्यसरी हामीले मानिन्छ। त्यसपछि त्यहाँ ओडियानाको राजा इन्द्रबुदीले चाहिँ आफ्नो छोरा नभएको हुनाले गर्दा अनि त्यहाँ समुद्रमा माने लिन जाँदाखेरि चाहिँ गुरुपद्म सम्भवको दर्शन भएर अनि त्यहाँबाट उहाँले चाहिँ आफ्नो राज्यमा एउटा छोराको रूपमा अनि राजकुमारको रूपमा चाहिँ उहाँले लिनुभयो र केही वर्षसम्म चाहिँ गुरुपद्म सम्भव ओडियानाको राज्यमा दरबारमा बस्नुभयो। त्यसपछि समय अनुसार उहाँ त्यहाँबाट पाल्नुभयो र अनि इन्डिया नेपालको धेरै ठाउँसम्म ठाउँतिर उहाँ पाल्नुभयो। त्यो कुरा हामीले गुरुपद्म सम्भवको आठवटा लीला अरूकोबाट इतिहास अथवा कथाबाट हामी प्रष्ट हुन्छौँ र आज विशेष गरेर म गुरुपद्म सम्भवको चाहिँ तिब्बततिरको यात्रा कहाँबाट सुरु भयो र कसरी भएको भन्ने बारेमा भन्न गइरहेको छु। तिब्बतको गुरुपद्म सम्भव तिब्बतमा पाल्नुभन्दा पहिले चाहिँ अलिकति फेरि हाम्रो कथा चाहिँ तिब्बतको राजाको बारेमा अलिक जानुपर्ने हुन्छ किनकि गुरुपद्म सम्भवसँग चाहिँ तिब्बतको राजाको एउटा घटनाको कारणले गर्दा गुरुपद्म सम्भव चाहिँ यहाँ तिब्बतमा पाल्नु परेको इतिहास हुन्छ, कारण चाहिँ त्यसरी बनेको छ। अनि त्यो चाहिँ कस्तो थियो भन्नाले तिब्बतमा चाहिँ तपाईँको राजा छिसोङ देवजेन भनेर छिसोङ देवजेन चाहिँ 710 जन्मिनु भएको व्यक्ति हो र उहाँ 790 जन्मिनु भएको एउटा राजा थियो र अनि उहाँ चाहिँ उहाँको बुवा चाहिँ उहाँ कलिलो उमेरमा बुवाको निधन भयो। त्यसपछि उहाँ सानै उमेरदेखि नै अनि त्यहाँ चाहिँ एउटा बोन भन्ने अहिले हामीले जाङ्गे भनिन्छ, अब कुनै ठाउँमा जाङ्ग्री र बोन फरक हो भन्छ, कुनै ठाउँमा एउटै हो भनिन्छ होइन, अनि तिब्बतमा चाहिँ एउटा शब्द अनुसारले चाहिँ बोन भनेर भनिन्छ। त्यो धर्मको चाहिँ असत्य लागु भएको ठाउँ हो तिब्बतमा अनि त्यसरी नै धर्मले मान्दै आएको थियो र त्यहाँको राजाको तिब्बत राज्यको चाहिँ मन्दिरहरूले पनि त्यसरी मानेर आइरहेको थियो र अनि एकजना चाहिँ चाइनातिरको धर्म मान्ने एकजना व्यक्तिले चाहिँ त्यहाँ गुरु बासालाङ भन्ने एकजना चाहिँ राजाको मुनि अब यताउता के थियो मुनि काम गरिरहने व्यक्ति विशेष व्यक्ति एउटा थियो राजा छिसुङ देवजेनको होइन, अनि
उहाँसँग चाहिँ भेट भयो. तर त्यहाँ चाहिँ के भयो भन्नाले, पहिला सुरुमा चाहिँ सङ्जन गोम्पा लगायतका कुनै राजाहरूले चाहिँ त्यहाँ अत्यन्तै बौद्ध धर्मको बारेमा चाहिँ उहाँले चर्चा गर्नुभयो. र समय बित्दै गएपछि जब क्याबुटी राजा ठिसुन देजेनको बुवा खसिसकेपछि चाहिँ त्यहाँतिरको मन्दिरहरूले अनि बौद्ध धर्मले त्यति इच्छा गरेन र धर्महरू चाहिँ त्यसरी उनीहरूले हटाउँदै गयो र बौद्ध धर्म मान्ने व्यक्तिहरूलाई पनि त्यो सजाय दिने जस्तै हाम्रो नेपालको स्थिति थियो. अनि त्यसरी नै उहाँले मान्दै गएपछि बौद्ध धर्म केही लोप हुँदै गयो. गएर सानो उमेरमा अनि त्यहाँ बासालाङ भन्ने एकजना मन्त्री नै थिएन तर राजाको धेरै नजिकको मान्छे एउटा जसले चाहिँ राजासँग नजिक भेटघाट गर्ने राजाको त्यो तल काम गराउने त्यस्तो एकजना व्यक्ति थियो. उहाँलाई चाहिँ असाध्य बौद्ध धर्मपट्टि चाहिँ आस्थाहरू भइरहेको तर माथिको मन्दिरहरूले नै धर्म गर्न त्यस्तो बौद्ध धर्महरू गर्न नपाउने नियम लागू गरेपछि उहाँ समेतलाई एकदम खतरामा आइसकेको थियो. र त्यसरी गर्दै उहाँको चाहिँ एउटा चाइनातिरबाट मान्ने एउटा हासाङ भन्ने उहाँले मानिरहने एकजना भविष्यवाणी गर्न सक्ने एकजना व्यक्ति र बौद्ध धर्म पनि मानिरहने र बौद्ध धर्मको अत्यन्त विद्वान एकजनासँग भेट हुनुभयो र उहाँले सोध्नुभयो कि अनि उहाँले चाहिँ थाहा पाउनुभयो र अनि तपाईँ कहाँ जान लाग्यो किन हो भनेर यो सबै कुरा तिब्बतको बारेमा चाहिँ उहाँले बुझिसकेपछि ठिक छ तपाईँमा अझै पनि बौद्ध धर्मको आस्था छ अनि म तपाईँले एउटा कुरा भन्ने गइरहेको छु. जब तिब्बतको राजा चाहिँ अलि उमेर छिप्दै गएपछि 14-15 वर्षमा पुगेपछि उहाँले आफ्नो बाउबाजेको धर्मको इतिहासहरू खोजी गर्न थाल्छ. त्यतिखेर चाहिँ यो तिनवटा पुस्तक चाहिँ तपाईँले राजाको कानमा गएर फुकिदिनु अथवा सुनाइदिनु पढिदिनु भनेर यो पढेपछि त्यसपछि राजाको मनमा पनि एक किसिमको बौद्ध धर्म गर्ने इच्छा जागिन्छ अनि त्यतिखेर चाहिँ तपाईँले अनि यो चाहिँ यो पुस्तक चाहिँ देखाउनु त्योभन्दा पहिले चाहिँ कुनै हिसाबले नदेखाउनु भन्ने खालको यसरी कुराहरू भएर अनि पछि त्यो कुरा सुनेर उहाँ राजाको राजा ठिसुङ देवसिंहको नजिकमा जानुभयो अनि राजालाई भन्नुभयो कि सल्लाह सुझावहरू हामीले त बौद्ध धर्म मानेको राम्रो हो यस्तो कस्तो कुराहरू गर्दाखेरि राजा स्वामीले नै के भन्नुभयो भन्दा तपाईँ अहिले हालैमा यो ठाउँतिर नबस्नु तपाईँले मन्दिरहरूले खोजी गराएको छ तपाईँले बौद्ध धर्मको बारेमा चासो राखेको कारणले गर्दा भनेर अनि उहाँ चाहिँ आफ्नो गाउँतिर चाहिँ फर्काइदिने र त्यसरी समय बित्दै गएपछि जब राजा ठिसुङ देवसिंह 13-14 वर्षको उमेर पुग्दाखेरि चाहिँ उहाँले के भन्नुभयो अब मेरो बुवा बाजेको पहिलाको इतिहास अनुसार उहाँले सबैले शक्ति प्राप्त गरेको व्यक्तिहरू रहेछ र उहाँले शक्ति अनुसार उहाँले धेरै बौद्ध धर्मको ज्ञानद्वारा नै पाउनु भएको रहेछ र उहाँले बौद्ध धर्मको ज्ञानहरूमा अत्यन्तै मान्ने वक्ता रहेछ र म पनि हाम्रो बुवा बाजेहरूले मानिरहेको धर्मले म मान्छु भन्ने खालको कुरा राख्नुभयो र त्यो इच्छाहरू कुराहरू सुनेपछि चाहिँ अनि बासालाङ भन्ने जुन चाहिँ पहिला चाहिँ राजालाई सल्लाह सुझाव दिने अनि उहाँलाई उहाँको चाहिँ ठिकै मनमा यो भयो कि अब चाहिँ राजाको एउटा यो तिनवटा पुस्तक सुनाउनेको समय भइसकेको रहेछ भनेर त्योभन्दा पहिले चाहिँ उहाँ चाहिँ यता गरेर तपाईँको माङ्युल भन्ने ठाउँमा जान्छु भनेर आउनुभयो तर उहाँ माङ्युल नभएर यहाँ माङ्युल भनेको तिब्बतको सिमानातिर पर्ने पर्छ र त्यहाँबाट तपाईँ नेपाल इन्डियातिर जानुभयो र उहाँले चाहिँ हामीले खेम्बु बोधिसाधु भनिन्छ नि शान्त राक्षता तिब्बतमा सबभन्दा पहिला भिक्षुको शिल र भिक्षुको यो शासन लागू गर्ने व्यक्ति उहाँले चाहिँ इन्डिया नालेन्डा लगायतको अत्यन्तै महापण्डित हुनुहुन्थ्यो. उहाँको दर्शनहरू सबै लिइसकेर उहाँको बारेमा पनि सबै बताइसक्नु भएको थियो र अनि जानकारी भएको एउटा व्यक्ति थियो र त्यसै गरेर उहाँ चाहिँ माङ्गुलमा बस्नुहुन्छ भनेर त्यसपछि उहाँले यो यो सबै कुराहरू राजा ठिसुङ देवसिंहले यस्तो कुराहरू गरेको सुनेपछि अब चाहिँ सही उमेर सही समय पुगेछ मैले यो तिनवटा पुस्तक चाहिँ देखाउनु र राजालाई दर्शन दिनुपर्छ भन्ने अनि सबैले भने चाहिँ राजाले हो एकदम हो तपाईँलाई यो गर्नुपर्छ यदि तपाईँसँग कुनै बौद्ध धर्मको बारेमा जानकारी छ भने मलाई बताउनु भनेर बौद्ध धर्म र बौद्ध धर्मको विद्वानहरूको बारेमा केही जानकारी छ भने आज मेरो अगाडि तपाईँले बताउनुपर्छ भनेपछि उहाँले भन्नुभयो मसँग केही जानकारी छ के हो त ल तपाईँले दिनुहोस् भन्दा मसँग 3 वटा यस्तो बौद्ध धर्मको पुस्तकहरू छ म त्यो तपाईँलाई
पहिले चलाउन चाहन्छु भन्यो. अनि त्यसपछि उहाँले सबभन्दा पहिले चाहिँ एउटा दसवटा कुशल र अकुशलको भएको एउटा पुस्तक शास्त्र चाहिँ राजाको अगाडि पढाइ पढ्नुभयो. पढेपछि चाहिँ राजालाई के लाग्यो भन्दा ओहो यो बौद्ध धर्मबाट त चरित्र अति नै कुशलले छ. बौद्ध धर्म भनेको बौद्ध धर्मको चरित्र बानी व्यवहार भनेको अति नै असलले छ भन्ने बुझ्नुभयो. र दसौँमा उहाँले बजर छेदिका भने दोजी चोबा त्यो पढ्न लाउनु भयो. र त्यो पढेपछि त बौद्ध धर्मको विचार अथवा सोच अत्यन्तै गहिरो रहेछ भन्ने बुझ्नुभयो. तवत नपटावटिरो भन्छ है. अनि त्यसपछि चाहिँ उहाँले सालुजाम्बा भन्ने एउटा सूत्र बुद्ध भगवान्को त्यो पढ्नुभयो. र त्यो पढेपछि चाहिँ अनि यो चरित्र र यो विचार दुइटा यति मिलनसार रहेछ र यसले अत्यन्तै गहिरो र गम्भीर अर्थ रहेछ भन्ने उहाँले बुझ्नुभयो. र बौद्ध धर्मपट्टि असत्यै श्रद्धा र विश्वास जान्नुभयो. र उहाँले भन्नुभयो ल अब चाहिँ मैले बौद्ध धर्म नै गर्नुपर्छ र यो सबै कुरो सुनिसकेपछि र बौद्ध धर्मको विद्वानहरूको बारेमा केही जानकारी छ भने मलाई भन्नुहोस् भन्नुभयो. र अनि केही समय अगाडि बासालाङलाई चाहिँ त्यहाँबाट हटाएको थियो नि. त्यतिखेर उहाँ इन्डिया नेपालमा जानुभयो र थिम्पू बोधी साधुको दर्शन भइसकेको थियो र उहाँसँग जानकारी पनि थियो. र अनि उहाँले बासालाङले स्वयं थिम्पू बोधी साधुलाई तिब्बतको बारेमा बताउनु भएर उहाँले अनि थिम्पू बोधी साधुले के भन्नुभएको थियो भने मलाई थाहा छ म अहिलेसम्म कुरेर बसिरहेछु म तिब्बतमै आउनुको निमित्त हो र राजाको अहिले उमेर नपुगेको कारणले गर्दा म यहाँ 3-4 वर्ष यताउता गरेर बसिरहेछु भन्ने खालको कुराहरू पनि बताउनु भयो. र हाम्रो पुण्य पूर्वजन्यको एउटा कर्मको सम्बन्ध छ भन्ने कुराहरू गर्नुभयो. र त्यसपछि उहाँ अनि बासाना लगायतका केही व्यक्तिलाई चाहिँ तिब्बतको राजा छेसोङ देवजीले चाहिँ सुनहरू र अन्य केही कुराहरू पठाएर त्यतिखेर चाहिँ के म बोधिसाथ नेपालमा बसोबास गर्नुभएको थियो र नेपालको एकजना राजाको राजगुरुको रूपमा यहाँ बस्नुभएको थियो. र तपाईँ नेपालमा जानुहोस् न नेपालको राजालाई यो सुनहरू चढाउनुहोस् र खेमो बोधि साधुलाई चाहिँ हाम्रो तिब्बतमा धर्म प्रदर्शन गर्नुको लागि के अरे धर्म दर्शन गर्नुको लागि चाहिँ निमन्त्रण हामी गराउँदैछौँ भनेर चाहिँ उहाँले अनुरोध गर्नुहोस् भनेर. अनि त्यसरी गर्दै खेमो बोधि साधु चाहिँ तिब्बतमा पालन भयो र खेमो बोधि साधु तिब्बतमा 2 महिनाको अवधिमा उहाँले विभिन्न किसिमको धर्म प्रवचनहरू पुण्य र फलको बारेमा अनि कुशल र अकुशलको बारेमा त्यस्तो खालको धर्म दर्शनहरू विभिन्न किसिमको प्रवचन दिँदाखेरि त्यहाँको मन्दिर लगायतका जसले चाहिँ बौद्ध धर्मलाई मन नपराउने व्यक्तिहरू थियो नि र त्यसै गरेर त्यहाँको भूमि देवताहरू क्रोधी देवताहरू जसलाई चाहिँ शान्ति मन नपराउने काठमाट र रगततिर अलिकता चासो राख्ने इच्छा राख्नेहरूले चाहिँ अनि विभिन्न किसिमको चमत्कारहरू देखाउनु भयो. त्यसपछि राजाको एउटा फटाङ फाङदाङ भन्ने चाहिँ दरबार फाङदाङ भन्ने त्यो पनि पानीले लगेर पानी बारी आइदिने जस्तो अनि आकाशबाट चटाङ लगाउने जस्तो अनि त्यहाँ विभिन्न किसिमको मान्छेको रोग पशुको रोगहरू विभिन्न किसिमको अनि तपाईँको के भन्छ अनि त्यस्तो खालको एउटा चमत्कारहरू देखाएपछि अनि त्यहाँको मन्दिर लगायतका जो चाहिँ बौद्ध धर्मले मन नपराउने मन्दिर लगायतका अन्य धेरै व्यक्तिहरूले चाहिँ भन्नु यसरी राजालाई चाहिँ आरोप लगाउन थाले कि राजा तपाईँले बौद्ध धर्म गरेको कारणले गर्दा यहाँ यस्तो खालको एउटा अलक्षिण सङ्केतहरू देखाइरहेछ यो धर्म चाहिँ पक्कै पनि राम्रो होइन यसलाई छोड्नुपर्छ भन्ने कुरा गर्नुभयो. अनि राजा अत्यन्तै निराश भएर भन्यो मेरो यस्तो भाग्य सानो र मैले यत्रो धर्म गर्न खोज्दा पनि यो तपाईँ जस्तो विद्वान गुरु आएर धर्म गर्न खोज्दा भने मलाई यो यहाँको देवी देवता लगायतका यो के अरे देशको मानिसहरूले साथ दिएन भन्नुभयो. अनि केही समयपछि राजाले भन्नुभयो कुलपति साधुले भन्नुभयो कि ठिक छ तपाईँको युज गर्नु उपाय छ तर तपाईँको यहाँ चाहिँ राजाहरू धेरैभन्दा धेरै जस्तो धर्म राजाहरूको आयु छोटो हुने र अनि तपाईँको मन्दिर स्वयंले धर्मलाई
नमान्ने र तपाईको चन्दहरूले पनि धर्महरूलाई त्यति नमान्ने तपाईको बाजे जुजु बाजेको समयमा कतिवटा पुस्तकहरू अनुवाद गरिसकेको रहेछ तर पनि धर्महरू त्यति लामोसम्म नाटेक्ने भनेको मुख्य कारण भनेको यहाँको क्रोधी र नकारात्मक सोच भएको व्यक्तिहरूलाई चाहिँ तह नलागेको कारण हो मैले यो बौद्ध धर्मको बारेमा सबै कुरा म बुझ्छु प्रश्नले म व्याख्या गर्न सक्छु र बुझ्छु तैपनि म एउटा भिक्षु भएको कारणले गर्दा मैले यो क्रोधी रूप अप्नाउन मिल्दैन कसैको ज्यान लिनु कसैलाई सजा दिनु म एउटा भिक्षुको शील पालना गर्ने व्यक्ति हो शीलको वंश सम्हाल्ने व्यक्तिलाई चाहिँ त्यस्तो खालको धाकै लाग्नु भएन र अनि बुद्धको बुद्ध शाक्यमुनि बुद्धदेखि लिएर अहिलेसम्म हाम्रो शील चाहिँ जीवित छ वंश जीवित छ त्यसो नै मानिन्छ होइन त्यसमा कुनै एकजना व्यक्तिलाई दाग लागेर उसबाट गएको शीललाई चाहिँ त्यो शील बङ्गेको मानिन्छ शुद्ध मानिँदैन अनि तेस्रो भयो अनि तैपनि तपाईँ निराश हुनु पर्दैन उपाय छ अहिले गुरुपदमा सम्भव भन्ने कुरा एकजना तान्त्रिक विभिन्न किसिमको भूत प्रेत र देउता समेतको लागि समेतलाई तहलाउन सक्ने अत्यन्त शक्तिशाली एकजना गुरु हुनुहुन्छ उहाँ पनि यहाँ तिब्बतमा पाल्नुको निम्ति नै बस्नुभएको छ तपाईँले याद छ कि छैन पूर्वजुनी हाम्रो एउटा कर्मको सम्बन्ध छ भने राजाले भन्दाखेरि राजाले खै मेरो ध्यान कमजोर भएर होला मैले त्यति याद भएन छ भनेर त्यहाँबाट चाहिँ हाम्रो यहाँ नेपालको बौद्धतिर चाहिँ त्यसको इतिहास आउँछ ठ्याक्कै हाम्रो यो बौद्धमा चाहिँ उहाँ जसरी यो बौद्धको तपाईँले कथा सुन्नुभयो होला होइन माछ्याजीमा भने एकजना आमा उहाँको चाहिँ चारवटा छोरा थियो भनेर सुन्नुभयो होला नि जब यो स्तूप बनाउँदाखेरि त्यो चारवटा छोरामा चाहिँ अनि गुरु पद्मसम्भ के अरे राजा ठिसुङ देवजीलाई चाहिँ उहाँले चाहिँ यो कथा चाहिँ बताउनुहुन्छ है उहाँले चाहिँ यहाँ स्तूप बनाउँदाखेरि चारवटा छोरा थियो चारवटा जेठो छोरा चाहिँ तपाईँ हो अनि त्यसको दोस्रो छोरा चाहिँ म हो अनि अर्को सानो चाहिँ गुरु पद्मसम्भ र सबभन्दा कान्छो चाहिँ बासानाम भन्ने जोशीले चाहिँ अनि उहाँको मुनि खबरहरू पुऱ्याउने गर्ने हुन्थ्यो नि राजाको ऊ थियो र हामीहरू सबैजनाले यहाँ बौद्ध बनाउँदाखेरि चाहिँ अनि बौद्धको माथिल्लो भाग छ नि माथिल्लो भाग चाहिँ त्यो डल्लो बनाइसकेर त्योभन्दा माथिल्लो भाग बनाइ नसक्दाखेरि हाम्रो आमा खस्नुभएको थियो र यो अर्को कुरा चाहिँ हामी चार भाइ मिलेर यसलाई सम्पूर्ण गरेर आमाको लक्ष्य पुरा गरेर अन्तिममा हामी सबैजनाले यस्तो एउटा प्रार्थना गरेको थियो कि अनि तपाईँले सबभन्दा पहिला म भविष्यमा एउटा कुनै देशको राजा बनोस् र त्यहाँ धर्मको राजा होस् भनेर तपाईँले प्रार्थना गर्नुभयो यो तपाईँ अहिले राजा हुनु पुगिरहेछ र दर्शक मैले भने त्यो म एउटा बौद्ध धर्मको एउटा महापण्डित एउटा होस् भने त्यो म हुँ र यति धर्मलाई अगाडि बढाउनको निम्ति अत्यन्तै शक्तिशाली तान्त्रिकको जुनी दिउँस् भनेर प्रार्थना गर्नुभयो त्यो गुरु पत्न सम्भव हो र तपाईँहरू तिनजनाले यत्रो धर्म बौद्ध धर्मको निम्ति यत्रो ठुलो तपाईँले बौद्ध धर्मले फैलाउने काम असल काम गर्नुहुन्छ भने तपाईँहरूको बिचमा सम्बन्ध मा सहयोग मद्दत गर्ने एउटा व्यक्ति म होस् भनेर चाहिँ हाम्रो कान्छो भाइ चाहिँ यहाँ बासालाङ भन्ने चाहिँ हो भनेर यसरी चाहिँ उहाँले कर्म पूर्वजुनीको कर्मको सम्बन्ध कुरा गरेपछि राजाले ल ठिक छ त्यस्तो भनेपछि अब गुरु पद्मसम्भव कहाँ हुनुहुन्छ उहाँलाई चाहिँ हामी निरन्तर गर्न पऱ्यो भनेर चाहिँ अनि बासालाङ लगायतका सात आठजनालाई चाहिँ अनि उहाँ निमन्त्रण गर्नुको लागि चाहिँ नेपालतिर पठाउँछ अब यहाँबाट चाहिँ गुरु पद्मसम्भवको टिबेटको यात्रा सुरु हुनुभयो टिबेटको यात्रा चाहिँ यहाँबाट यो कारण चाहिँ अब यदिसम्म चाहिँ गुरु पद्मसम्भव किन टिबेटमा बाल्नुभयो भन्ने चाहिँ कारण चाहिँ भयो होइन अब यहाँबाट चाहिँ गुरु पद्मसम्भव चाहिँ टिबेटतिर लाग्ने एकको चाहिँ अब मुख्य कथा चाहिँ यहाँबाट सुरु हुन्छ अनि त्यसरी गर्दाखेरि गुरु पद्मसम्भवलाई अब निमन्त्रण गर्ने उहाँहरू बासानाम लगायतका आठ नौजनाहरू यसरी आउँदाखेरि माङ्युल भन्ने तिब्बतको तिब्बत र नेपालको सिमानातिर पर्छ त्यहाँतिर पुग्दाखेरि चाहिँ उहाँहरू अत्यन्तै थाकेर लतपत भएर बसिरहेको बेला अनि गुरु पद्मसम्भव स्वयंले थाहा पाउनुभयो कि उहाँहरू गुरु पद्मसम्भवको खोजीमा आउँदैछ भनेर अनि गुरु पद्मसम्भव त्यति बेला यहाँ हलेसी के अरे हलेसी अरे यो याङ्लेसी
यहाँ फार्मिङमा फार्मिङको आसुराबाट उहाँ चाहिँ उडेर त्यहाँ पुग्नु भएको भनेर छ. तर यसमा दुईटा कुरा छ. एउटा चाहिँ कुनै इतिहासमा चाहिँ के पाइन्छ भने गुरु पद्मसम्ब चाहिँ इन्डिया मगध भनेको चाहिँ अहिले हामी दुर्जिदेन भन्छ नि है, दुर्जिदेनको त्यहाँतिरको एकजना निमासिङ्गे भन्ने राजाको राजगुरु भएको बेला चाहिँ तिब्बतबाट यसरी पाल्नु भएको त्यो गुरु पद्मसम्बलाई बनाउने व्यक्तिहरू त्यहाँ आएको भन्ने पनि इतिहास पाइन्छ. तर अहिले चाहिँ मैले यो सबै कुराहरू चाहिँ धुन्झुन मर्चिएको एउटा इतिहास छ, तिब्बतको इतिहास छ, त्यो अनुसार मैले बोल भनिरहेको छु है. यो चाहिँ धुन्झुन मर्चिएको भनेअनुसार चाहिँ अनि उहाँ त्यहाँबाट चाहिँ उडेर त्यहाँ पुग्नु भएर अनि त्यहाँ पुगेपछि सबैजना यसो थाकिरहेको बेला चाहिँ उहाँले सोध्नु भयो र उहाँले सबै कुरो थाहा भइसकेको थियो तैपनि नजाने हिसाबले सोध्नु भयो तपाईँहरू कहाँ जानुभयो र किन जानुभयो भनेर सोद्धाखेरि अनि उहाँले वासना लगायतका त्यो सबै व्यक्तिले हामी चाहिँ तिब्बतको राजा ठिसुङ देवजीले यसरी गुरु पद्मसम्बलाई निमन्त्रण गर्नुको निम्ति आएको भनेर इतिहास सबै उहाँले बताइसक्यो. बताएपछि उहाँले के भन्नुभयो गुरु पद्मसम्बले भने सो अलिकता तपाईँले भुइँमा नछुइकन अलि माथि माथि बसेर त्यो व्यक्ति म हो ल मलाई त्यो व्यक्ति चाहिँ म हो भन्नुभयो. म हो भनेपछि अनि उहाँ सबैजनाले यसो हेर्दाखेरि पनि अलि अचम्म लाग्यो र यसो हेर्दाखेरि होला जस्तो लाग्यो. त्यसपछि गएर उहाँले यही व्यक्ति नै पक्कै पनि उही नै हुनुपर्छ भन्ने खालको कुरा लागेर गएर अनि गुरु पद्मसम्बलाई राजाले चढाएको सुनहरू सबै त्यहाँ चढाइदिनु भयो र अझै भन्नुभयो कि अब अझै चढाउनु भन्नुभयो. अब सुन चढाइसकेपछि लुगाहरू थियो लुगाहरू पनि चढाइदिनु भयो. अझै गुरु पद्मसम्बले अझै पनि चढाउनु भन्नुभयो. अब त हामीसँग केही छैन, यही हामीले भन्छ नि तन मन भने जस्तो होइन, मेरो शरीर वचन र मेरो चित्त यही तिनवटा छ भनेर त्यो साथमा उहाँले डोकेर यसरी नमस्कार गरेर डोक्नु भयो. अनि गुरु पद्मसम्बले मलाई धनको कुनै लोभ छैन, तै भएन मैले तपाईँहरूलाई यो तिब्बतको मान्छेहरूलाई कतिको शर्त विश्वास रहेछ भने मैले जाँचेको म खुसी लाग्यो तपाईँमा असाध्यै विश्वास रहेछ र तपाईँमा ज्ञान फोल्ने खालको एउटा खेत रहेछ, तपाईँहरूको चित्त यति शुद्ध चित्त रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो. त्यसपछि उहाँले ल ठिक छ तपाईँहरू चाहिँ अलि अगाडि जानुपर्छ किनभने म यहाँबाट आउँदाखेरि मैले चाहिँ भूत प्रेत तलाउँदै जानुपर्ने हुन्छ अनि तपाईँहरू चाहिँ साधारण व्यक्ति भएको हुनाले भूत प्रेतहरूले चाहिँ यहाँ तपाईँलाई अलिकति नोक्सान पचाउँछ होला, त्यस कारण तपाईँहरू अगाडि जाँदै गर्नुहोस्, म पछि पछि यो भूत प्रेतहरू तिब्बतका यहाँ धेरै भूत प्रेतहरू छ, क्रोधी भूत प्रेतहरू छ, यिनीहरूले चाहिँ म तलाउँदै आउँछु भनेर अनि त्यसपछि उहाँले चढाएको त्यो सुनहरू चाहिँ अनि तिब्बतको गाडीतिर चाहिँ उहाँले यसो छरिदिनु भयो र सबै पाकमा छरेपछि त्यहाँ तिब्बतबाट आउने गुरु पद्मसम्बको लागि स्वागत गर्न आउने व्यक्तिहरू चाहिँ असाध्यै लोभ लाग्यो. ओहो हामीले त्यत्रो सम्हालेर ल्याएर आएको सुन त गुरु पद्मसम्बले आकाशमै छोडिदिनु भयो भनेर यो कुरा पनि गुरु पद्मसम्बले थाहा पाउनु भयो कि अनि मलाई यो सुन चाँदीको कारणले गर्दा म तिब्बत आउन खोजेको होइन, मेरो पूर्वजन्मको एउटा कर्मको सम्बन्ध थियो र म आएको, मेरो चाह्यो भने मैले यो संसार सबै सुन बराबर मेरो लागि भन्नुभयो र तपाईँहरू मैले सुन छोड्यो भने तपाईँहरू नलपाउनुहोस्, यो सुन चाहिँ मैले भविष्यको प्राणीहरूलाई अनिकाल हुँदाखेरि त्यतिखेर उहाँले चाहिँ यो सुनहरू धनको रूपमा पाओस् भनेर अनि तपाईँहरूले त्यसमा लगाउनु नलोपिनुहोस् भन्नुभयो कि अनि उहाँहरूको खल्टीमा चाहिँ केही बालुवाहरू लगाइदिनु भयो. एकछिनपछि यसो हेर्दाखेरि त्यो बालुवाहरू सबै सुन भइदियो. चाहे पनि यो सबै सुने हो होइन, गुरु पद्मसम्बले त्यस्तो खालको एउटा चमत्कार देखाएर पनि पठाउनु भयो. अनि त्यसरी गर्दै गुरु पद्मसम्बले त्यहाँबाट अब तिब्बततिर भयो अनि त्यहाँबाट पाल्मथाङ भन्ने ठाउँमा पुग्दाखेरि पाल्मा अब भारजी लामसेनभित्र छ नि पाल्मथाङ कि पाल्मथाङको त्यहाँबाट चुन्ने तम्लादाक भनेर होइन, अनि पाल्मथाङमा पुगेपछि त्यहाँको त्यहाँमा चुन्ने भने असाध्यै क्रोधी 12 त्यहाँको राक्षसनीहरू थियो अनि उनीहरूलाई चाहिँ गुरु पद्मसम्बले आफ्नो बसमा लगाएर तलाउनु भयो र एकजना चाहिँ त्यहाँबाट भागेर जानुभयो. भागेर जाँदा जाँदै माथि जाँदा जाँदै अनि हिमालको फेदमा पुग्दा गुरु पद्मसम्बले माथिबाट हिमालको टुप्पो नै सबै पक्लाएर तलसम्म आउँदाखेरि ऊ डराएर पछि गुरु पद्मसम्बको अनि शरणमा जानुभयो र त्यसपछि निन्छेन थाङ्ला त्यसको नजिकतिर फेरि निन्छेन थाङ्ला भन्ने एकजना राक्षस थियो अति शक्तिशाली अनि निन्छेन थाङ्लाले चाहिँ गुरु पद्मसम्ब बसिरहेको बेला चाहिँ माथि आकाशबाट राति चडङहरू गाडाङ उडङबाट चडङ हुन्छ नि चडङ जातिने
त्यस्तो खालको उसले चाहिँ उसको शक्तिहरू चाहिँ त्यसरी देखाउन थाले र गुरुपत्न सम्भवले त्यतिखेर चरण लाँदाखेरि तपाईँको उहाँको शक्तिले एउटा यस्तो टाउकोबाट केही के भन्छ पाल जस्तो शक्तिको पाल जस्तो ढाकेर त्यो जति नै चरण आएको थियो चरण सबै त्यो नजिकको पोखरीमा चाहिँ गयो। गएपछि भोलि बिहान त्यहाँ गएर हेर्दाखेरि त्यहाँ पोखरीमा भएको धेरै प्राणीहरू चाहिँ मारिसकेको देखियो र पोखरी नै रातै भएको देखेर अनि गुरुपद्म सम्भव उनीहरूको लागि उनीहरूको आत्मशान्तिको निम्ति गुरुपद्म सम्भवले त्यहाँ विभिन्न किसिमको पूजाहरू गर्नुभयो। त्यसपछि गुरुपद्म सम्भवले निन्जेन थाङ्गालाई अनि त्यसरी नै गरेर तहल गर्नुभयो पछि गएर गुरुपद्म सम्भव अनि त्यहाँबाट यसरी जाँदै अनि तिब्बतको खामको यार्मथाङ भन्नेमा पुग्नुभयो अनि यार्मथाङ भन्नेमा यार्ला सम्भव भन्ने एकजना फेरि अत्यन्तै शक्तिशाली त्यस्तो खालको एउटा राक्षस थियो अनि यार्ला सम्भव भन्ने राक्षसलाई चाहिँ अनि यत्रो ठुलो पहाड जत्रो हिमाल जत्रो ठुलो खालको एउटा याक भन्छ नि चौरीलाई त्यसको रूप लिएर चाहिँ गुरुपद्म सम्भवलाई चाहिँ एक किसिमले चोट पुऱ्याउन त्यस्तो खालको रूप देखाएर आउँदा अनि उसलाई पनि गुरुपद्म सम्भवले आफ्नो शक्तिले बसमा ल्याएर उसलाई पनि आफ्नै शरणमा ल्याउनु भयो र गुरुपद्म सम्भवले अनि त्यसपछि उसलाई चाहिँ एउटा धर्मको एउटा धर्मपालकको रूपमा उनीहरू सबैले धर्मपालकको रूपमा यसरी परिवर्तन गर्दै जानुभयो गुरुपद्म सम्भवले अनि त्यसपछि तोलुङ यार्मथाङ भन्ने ठाउँमा गुरुपद्म सम्भव जब पुग्दाखेरि अनि तिब्बतबाट गुरुपद्म सम्भवलाई चाहिँ स्वागतको निमित्त आएको लासाङ डुबाल लगायतका मन्दिरहरूको चाहिँ भेट त्यहाँ भयो र उहाँ सबैजनाले अनि गुरुपद्म सम्भवलाई स्वागत गर्यो र दिउँसोको समयमा चाहिँ अब उहाँहरू खानेकुराहरू ल्याएर आउनुभएको थियो होला होइन स्वागतको लागेको अनि त्यसरी गर्दाखेरि चाहिँ अनि खानेकुराहरू खान थाल्नुभयो र तर दिउँसो गर्मी हिँडेर आउँदाखेरि थाकेको हुन्छ नि अब अहिले पो मान्छेले पानी बोकेर जाने गर्छ उहिले त धेरै जस्तोले पानी बोक्ने चलन त्यति हुँदैन सायद यो होला अरू कुराहरू चाहिँ अलिक असाध्य महत्त्वपूर्ण भएर पानी जहाँसुकै पाउँछ है त्यही भएर होला त्यति बोक्ने चलन हुँदैन अनि त्यहाँ दिउँसो तिर्खा लाग्यो खानेकुरा खाइसकेपछि त्यसै नुन हालेको खानेकुराहरू त्यो नुन नुनिलो हुन्छ होइन अनि त्यसरी मान्छे तिर्खा लागिहाल्छ अनि त्यहाँ केही पानीहरूको केही नभएको हुनाले गर्दा त्यहाँ चाहिँ अनि गुरुपद्म सम्भवले एउटा यत्रो ठुलो पहाड थियो त्यो पहाडमा हात यस्तो गरेर त्यहाँबाट पानी निकाल्नु भयो र त्यो पानी खानुभयो अहिले पनि त्यो ठाउँमा अनि साङ्गो लाचु भनेर अहिले पनि त्यो ठाउँलाई भन्ने गर्छ साङ्गो लाचु भने साङ्गो लाचु भनेर तिब्बतमा अहिले पनि हामीले देख्न पाइन्छ अरे त्यो गुरुपद्म सम्भवले चमत्कारको धारो निकाल्नु भएको अनि त्यसरी गर्दै गर्दै गुरुपद्म सम्भव नजिकको छुर्बु क्याङ्गो छाल भन्ने ठाउँमा पुग्नुभयो र छुर्बु क्याङ्गो छाल भनेको लगभग अब तिब्बतको यो राजाको नजिकको ठाउँमा पुग्नुभयो राजदरबारको नजिक ठाउँमा अनि त्यहाँ पुगिसकेपछि अनि गुरुपद्म सम्भवले त्यहाँ ध्यानमा बस्नुभयो र सात दिन जस्तो ध्यानमा बसेर त्यहाँ तिब्बतमा भएको भूत प्रेतहरू पुरा जस्तो उहाँले चाहिँ आफ्नो यसमा बसमा ल्याउनु भयो। फेरि यहाँ अर्को कुरा चाहिँ एउटा के छ भन्नाले यो चाहिँ एउटा यहाँ झुन्झुनु बसेको इतिहास अनुसार हो भने पेमा कथाङभित्र चाहिँ के छ भने गुरुपद्म सम्भव चाहिँ त्यहाँ पहिले पाल्नुभन्दा पहिला खेम्बु पनि सातुले चाहिँ त्यहाँ सामी बनाउनु लागि निमित्त छ नि सामीको सुरु गरिसकेको भन्ने कुरा छ अनि सामी बनाउँदाखेरि चाहिँ त्यहाँ अब तिब्बतमा चाहिँ एउटा राजाले चाहिँ त्यहाँ सामी पहिले बनाउँछु भन्नुभयो र सामी भन्ने एउटा गुम्बा होइन त्यो गुम्बा बनाउनुको लागि चाहिँ अनि त्यहाँ चाहिँ विभिन्न किसिमको उहाँले चाहिँ अब सुरु गर्नुभयो र उहाँले चाहिँ तयारी गरेर सामी बनाउनु लाग्दाखेरि चाहिँ दिउँसो मान्छेले बनाउँदाखेरिको त्यहाँ तपाईँले अब इट भन्नु त्यहाँ इटत हुँदैन ढुङ्गा माटो अनि त्यस्तो काठहरू जुन जुन ठाउँबाट लिएर आउनुहुन्छ राति भूत प्रेतहरूले त्यहीँ फर्केर पुऱ्याइदिने अनि फेरि दिउँसो मान्छेहरूले लिएर आउनुहुने फेरि राति त्यहीँ फर्केर पुऱ्याउनुहुने त्यसरी गर्दाखेरि चाहिँ अब नसक्ने रहेछ भनेर अनि राजाले चाहिँ अनि गुरुपद्म सम्भवले चाहिँ यो बुद्ध प्रेरलाई तह लगाएर मात्र यो काम गर्न सकिन्छ भन्ने एउटा कथा छ है यो चाहिँ फेरि काथाङभित्रमा भएको कुरा हो काथाङभित्रबाट अनि त्यसरी गर्दै अब गुरुपद्म सम्भव त्यहाँ पुगिसकेपछि अनि छुर्बु क्याङ्गो छालमा गुरुपद्म सम्भवले अनि
एक दिन चाहिँ नागालाई चाहिँ नागाहरू चाहिँ थल हुनुको निम्ति उहाँ ध्यानमा बसिरहँदाखेरि चाहिँ त्यहाँ माल्टोसिजेन भन्ने नाग राजा चाहिँ स्वयं गुरुपद राजा छिसुङ दुर्जिनको अगाडि देखाइ परेर भन्नुभयो कि यो संसारको माथि चाहिँ सबभन्दा उच्च राजा भनेको तपाईँ हो तर यो संसारको मुनि चाहिँ राजा म हो तपाईँ र म एउटा मित्र भनौँ र तपाईँको यो गुम्बा साम्य बनाउन लागि कति नै के सहयोग चाहिन्छ म सहयोग गर्छु भन्नुभएर उहाँले चाहिँ अनि राज त्यो नागले चाहिँ उहाँलाई यस्तो अब खाल भन्दाखेरि चाहिँ यत्रो यत्रो भनौँ न है यस्तो 14 चाहिँ सुनहरू चाहिँ राजा छिसुङ देवजालाई त्यो सामीय भन्ने चाहिँ त्यो गुम्बा बनाउन लागि चाहिँ उहाँले सहयोग गर्नुभएको भन्ने कुरा छ र यसरी गुरुपद्म सम्भवले नागहरू पनि आफ्नो वशमा ल्याउनु भएको इतिहासहरू पाइन्छ अनि त्यसरी गर्दा त्यसपछि गुरुपद्म सम्भव त्यहाँ पुगिसकेपछि अनि केम्बुबोधी साधु पनि त्यहाँबाट फर्केर बोलाउनु भयो र फेरि केम्बुबोधी साधुलाई पनि अनि त्यहाँ ल्याएर उहाँ दुईजना मिलेर अब यहाँ गुम्बा बनाउनुपर्छ भन्ने कुरा भयो अनि गुम्बा चाहिँ कस्तो खालको गुम्बा बनाउने भन्दा अनि अदिन्दपुरी भन्ने अदिन्दपुरी भने तपाईँले सुन्नुभएको इन्डियामा अत्यन्तै एउटा चर्चित गुम्बा हो अदिन्दपुर जस्तै खालको एउटा गुम्बा बनाउँछु भनेर अनि त्यस्तो खालको गुम्बा चाहिँ उहाँले बनाउनुतिर लाग्नुभयो र अनि त्यसपछि गुरुपद्म सम्भवले त्यहाँको हामीले राम त्यो जग्गालाई चाहिँ सुरुमा होइन भूमि प्रतिष्ठान गरिन्छ नि होइन त्यो सबै त्यहाँको चाहिँ देवी देवताहरूले चाहिँ तह लाएर अनि त्यसरी गर्दाखेरि चाहिँ अनि त्यहाँबाट अब गुम्बा बनाउने सुरु लाग्नु भयो अनि साम्य चाहिँ कस्तो प्रकारको भने तिनवटा किसिमले बनाउनु भन्नुभयो अनि इन्डियाको गुम्बाको तरिकाले अनि तिब्बतको तरिकाले अनि नेपालको तरिकाले यो गुम्बा चाहिँ तिन तला छ तिन तला चाहिँ अलग अलग तरिकाले चाहिँ त्यसरी तिन तला चाहिँ बनाउने भनेर अनि त्यसरी चाहिँ साम्य गुम्बा चाहिँ बनाउने योजनातिर लाग्नुभयो र अनि त्यसपछि गुरुपद्म सम्भवले साम्य बनाउनुको लागि अनि उहाँले चाहिँ सबै भूत प्रेतहरू तहलाइसकेपछि भूत प्रेतहरूलाई नै काममा त्यो लगाउन लाग्यो त्यो साम्य बनाउनलाई अनि दिउँसो मान्छेले बनाउने रातभरि भूत प्रेतले बनाउने गर्दाखेरि मान्छेले बनायो भन्दा पनि अति राम्रो र डबल जस्तो चाहिँ भूत प्रेतहरूले बनाइदिने अनि त्यसरी गरेर उहाँले विभिन्न ठाउँको अनि काठदेखि ल्याएर माटोदेखि ल्याएर ढुङ्गाहरू कहाँ टाढा टाढाबाट भूत प्रेतलाई चाहिँ उहाँले नोकर लगाएर अनि यसरी ल्याउन लगायो अनि त्यहाँबाट चाहिँ त्यहाँ ल्याइसकेको कुरा छ अनि एकचोटि चाहिँ त्यहाँ भूत प्रेतहरू कति जस्तो चाहिँ त्यहाँको चाहिँ गुरुपद्म सम्भवले चाहिँ काम हराएर उनीहरू टाढा पुगेर त्यहाँ लिन जाँदाखेरि अनि ल्याउँदा ल्याउँदै ल्याउनुभन्दा अगाडि नै सामी बनिसकेको कारणले गर्दा त्यो ठाउँमा अनि उनीहरूले त्यो खबर पायो कि सामी बनिसक्यो भनेर त्यहीँ छोडेको कुराहरू छ त्यसै गरेर कोङ्ला काको भन्ने एउटा कोङ्बोतिरको एउटा देउताले चाहिँ त्यहाँ कोङ्बोको चाहिँ एउटा डाँडै काटेर चाहिँ ल्याउन लागेको रहेछ ल्याउँदाखेरि त्यहाँ अनि कोङ्मेबाट तलको बाघबाट माथि कोङ्तुएमा पुग्दाखेरि एउटा कागलाई भन्नुभएछ कि तपाईँ किन यो ल्याउनु भएको सामै भनिसक्यो भनेर उहाँले त्यहीँ छोडिदियो भने त्यो यत्रो पहाडको टाउको चाहिँ छोडेर अहिले पनि त्यो कोङ्बोमा कोङ्बोको ग्यारापाली भनेको त्यो माथिको डाँडाको माथिको बाघ चाहिँ त्यो देउताले लगेर गएर माथिको डाँडाको बाघ चाहिँ तपाईँको सुँगुरको नाक जस्तो छ भनेर अहिले पनि देख्न पाइन्छ भनिन्छ तिब्बतमा त्यस्तो खालको चाहिँ देवी देउताहरूले चाहिँ साम्य बनाउनलाई काम गरेको भनेर अनि त्यसरी देवी देउताहरूले चाहिँ यसरी गुरुपद्म सम्भवले तह ल्याएर त्यो आफ्नो वशमा ल्याएर चाहिँ यसरी काम गरायो अनि त्यो सबै बनिसकेपछि त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ देवी देउताहरूको लेख्नु अब हामीले थाङ्गा जस्तो लेखिन्छ नि होइन कुम्भभित्रतिर लेखिनु भयो अनि मूर्ति बनाउनु भयो अनि त्यसरी नै उहाँले सजाएको थियो र राम्रैको बेला चाहिँ गुरुपद्म सम्भव र अनि केम्बुबोधी साधुले चाहिँ सबै देउताहरूलाई चाहिँ बाहिरै बोलाउनु भयो अथवा हामीले आउनु गर्यो भनिन्छ नि है चेनडाङ्गे गर्यो त्यसरी गर्दाखेरि चाहिँ भित्र भएको देवी देउताहरू फोटोमा रहेको चित्रमा रहेको र मूर्तिमा रहेको सबै मान्छे जस्तो गरेर बाहिर पार्नु भएको सबैजनाले प्रत्यक्ष रूपले देख्नुभएको भनिन्छ अनि त्यहाँ दुईजना चाहिँ क्रोधी देउताहरू थियो अरे क्रोधी देउताहरूको त आफू बोलिरहेको हामीले फोटोमा देखिन्छ नि है
अनि उहाँहरू भित्र पाल्दाखेरि चाहिँ अनि आगो बलिरहँदाखेरि त्यो आगोले चाहिँ त्यहाँ जमिनमा अरू ठाउँमा पनि आगो सल्केको भनेर तेस्रोसम्म सबैले देख्ने हिसाबले त्यसरी भएको र पछि अनि भित्र फर्किँदाखेरि चाहिँ त्यो आगो बलेको ठाउँमा चाहिँ गुरु पद्म समूहले चाहिँ त्यहाँको पूजाको लागि त्यो छाप गर्नलाई पानी हुन्छ नि त्यो पानीले निभाएको भनेर अनि त्यसरी अनि गुरु पद्म समूहको शक्तिको कारणले गर्दा देवी देवता स्वयं सबै मान्छेले देख्न सक्ने त्यस्तो खालको एउटा चमत्कारहरू दर्शन भएको अनि त्यसपछि चाहिँ अर्को त्यहाँतिर साँगा छुरी त्यहाँबाट गुम्बाहरूको नाम चाहिँ अलग अलग एउटा एक एक तलमा चाहिँ कोठा बिन्दी अलग अलग कोठा अनुसार त्यहाँ चाहिँ तपाईँको नाम पनि त्यहाँको कोठाको नाम अर्को अलग अलग राखेको हुन्छ र त्यहाँ पनि विभिन्न किसिमको देवी देवताहरूको फोटोहरू र चित्र कोरेको हुन्छ र त्यसरी गर्दाखेरि अनि झ्याम्बालिङ भन्ने अनि झ्याम्बालिङ भन्ने अनि त्यसैले साङ्गापालिङ भन्ने त्यस्तो ठाउँबाट अनि कुनैमा चाहिँ देवी आकाशबाट नै देवी देवताहरूले फुल छरिरहेको कुनैमा चाहिँ आफै फुल झरिरहेको अनि कुनै त्यो कोठाभित्र चाहिँ यो के भन्छ यो पूजाको बाजाहरू यो हुन्छ नि बजाउने रोल्मोहरू आफै बजिरहेको क्यारिङ जस्तोहरू आफै बजिरहेको अनि आकाशबाट चाहिँ एउटा चाहिँ गुम्बाभित्र चाहिँ आकाशबाट यत्रो धेरै बुद्ध र बोधिसाधुहरू उडेर आइरहेको सबै मान्छेले देखिरहेको र त्यो भित्र अनि जुन जुनको मूर्ति थियो नि जुन जुन भगवान्को मूर्ति थियो त्यो मूर्तिभित्रै त्यहीँ हराएर गएको त्यस्तोहरू पनि देख्नुभएको र अनि कुनै कुनै देवी देवताहरू जस्तै अहिले हामीले सजाइरहेको छ नि मूर्तिहरू त्यहाँबाट स्वयं देवी देवताहरू स्वयंले नै त्यहाँ प्रवचन दिइरहेको त्यस्तो खालको सुनेको अनि त्यस्तो खालको अत्यन्तै धेरै चमत्कारहरू चाहिँ त्यहाँ सामेभित्र सामे भन्ने गुम्बाभित्र चाहिँ भएको देवी देवताहरूले गरेको चाहिँ त्यो राम्ने प्रतिष्ठानको बेला चाहिँ सबै देशको जनताहरूले चाहिँ प्रत्यक्ष रूपले देख्नुभएको भनेर यसरी हामीले इतिहासबाट पाइन्छ र अनि त्यसपछि गुरु पद्म समूहले अनि राजा लगायतका अन्य धेरै व्यक्तिलाई चाहिँ अनि वज्रयानको ज्ञानहरू दिनुभयो र अनि त्यो ज्ञान दिँदाखेरि पनि अझै पछिसम्म त्यहाँको कुनै मन्दिरहरूले चाहिँ अनि राजालाई भन्नुभयो कि तपाईँले अब राजाले चाहिँ हाम्रो खाम्रो ईश्वर छोग्याल भन्ने चाहिँ राजाको आफ्नै श्रीमती रहेछ नि ईश्वर छोग्याल चाहिँ अनि राजाले अनि उहाँ चाहिँ अत्यन्तै धर्मपट्टि आस्थ भएको हुनाले गर्दा गुरु पद्म समूहले आफ्नै श्रीमती नै चढाउनु भयो र अनि उहाँले सुनहरू चढाउनु भयो अनि मन्दिरहरूले भन्नुभयो कि अब यो धर्म कर्मको नाममा चाहिँ तपाईँले धेरै मान्न थाल्नुभयो र तपाईँ त असत्यै पहिला यति शक्तिशाली मान्छे क्रोध यस्तोबाट पनि तपाईँ एकदम शान्त हुनुभएको छ यसरी शान्त भयो त्यसरी गऱ्यो भने धर्मले तपाईँको सबै लुट्ने भयो अनि यसरी लुट्न थाल्यो भने अनि तपाईँले राज्य कसरी चलाउने होइन तपाईँले तपाईँ शान्ति हुनुभयो सबै तपाईँको धनदौलत पनि तपाईँले मान्ने पनि मान्छे कोही पाउँदैन र यहाँ मन्दिरहरूलाई पनि तपाईँले त्यति वास्तै गरेको छैन मन्दिरहरू भन्ने कुरा चाहिँ घरको कुकुर चाहिँ घरमा रह्यो भने कुकुर हुन्छ जङ्गलमा गयो भने चाहिँ फ्याउरो हुन्छ भन्ने खालको स्याल हुन्छ भन्ने खालको चाहिँ भन्नुभयो यसको अर्थ चाहिँ घरमा हुँदाखेरि चाहिँ आफैले जे भन्ने मान्छ जङ्गलमा गयो भने चाहिँ उसले आफैले नोक्सान पुऱ्याउँछ अब मन्दिरहरू तपाईँले यहाँ सम्हाल्नु भयो भने राज्य चलाउनु लागि हामी मद्दत गर्ने व्यक्ति हुन्छ यदि तपाईँले छोडिदिएर भयो भने तपाईँको शत्रु हुन्छ भन्ने खालको व्यङ्ग्यहरू राजालाई हान्न थाल्यो र अनि धेरैजनाले राजालाई चाहिँ अलि चित्त नबुझाएको कुराहरू गरेपछि केही उसको राजाको श्रीमती पनि थियो राजासँग पाँचवटा श्रीमती थियो त्यसमा अरू केहीले पनि त्यस्तो कुरा राखेपछि यो सबै कुरा चाहिँ गएर गुरु पद्म समूहले सुनाउनु भयो र गुरु पद्म समूहले ठिक छ अब तपाईँले गएर भन्नुहोस् कि यस्तो खालको उहाँलाई म आज तपाईँहरूलाई चाहिँ एउटा हाम्रो गप्य एउटा छलफल गर्नेछु भोलि रातिको समयमा चाहिँ मैले गुरु पद्म समूहलाई चाहिँ तल खानको निम्ति म बोलाउने छु त्यहाँ चाहिँ गएर तपाईँहरूले चाहिँ गुरु पद्म समूहलाई चाहिँ मारिदिनु भनेर चाहिँ यस्तो गुरु पद्म समूह स्वयंले राजाले यस्तो भन्न लगाएछ र उनी मन्दिरहरू र त्यो उहाँको श्रीमतीहरू चाहिँ अत्यन्तै खुसी भएछ ल ठिक छ भनेर त्यहाँको अलिकता त्यस्तै खालको मान्छे बलियोहरू बोलाएर हातमा चाहिँ त्यस्तो तरबारहरू चक्कुहरू लिएर पठाइदिएछन् पठाएपछि उनीहरू त्यहाँभित्र छिर्दाखेरि गुरु पद्म समूहले चाहिँ विभिन्न किसिमको रूप धारणा गरेर उनीहरू त्यहीँ अल्मलेर है बिर्सेर फर्केर आएछ
बिहानको खाजा घन्टामा, अनि त्यसरी गर्दै दिउँसोको समयमा गर्छ, दिउँसोको समयमा त्यस्तै त्यस्तै अलमलहरू फड्केर आएको छ, खाना घन्टा समयमा पनि मान्न सकेन। बेलुकाको समयमा चाहिँ अनि मन्त्री लगायतका रानीहरू स्वयं आफै नै गएर हातमा पुकुरी चक्कुहरू तरबारहरू बगेर चाहिँ अब मार्छु भनेर जाँदाखेरि गुरु पद्म समूहले त्यहाँ हुङ हुङ भनेर मन्दिर जम्न थालेर उहाँ स्वयं नै एकदम क्रोधीको रूप धारण गरेर गर्नुभयो। र त्यसपछि त्यहाँ नजिकमा उनीहरू त्यो मन्दिर लगायतका रानीहरूको चाहिँ नजरमा यति धेरै क्रोधी मान्छेहरूले बढिरहेको, हातमा चक्कुहरू के भएको बढिरहेको र उनीहरूलाई मार्न आएको त्यस्तो खालको रूप देखेछ। देखेर सबै त्यहाँबाट तर्सेर दोबुर्दै दोबुर्दै निस्केर बाहिर जानुभयो, सबै बाघाबाग भएछ। र भोलि बिहान त्यहाँ हेर्न जाँदा सबैको मुखबाट रगत छातेर त्यसरी बेहोश भएर डलिरहेको देख्नुभयो। र गुरु पद्म अनि राजाले त्यो अवस्था देखेपछि अनि उहाँले असाध्यै ल अब उनीहरूले चाहिँ गुरु पद्म समूहले तल हुनु भएको छैन, गुरु पद्म समूहले भोलि बिहान चाहिँ पानी लिएर आउनु, सबैले पानी छिल्काएर सबैजना त्यहाँ बेहोसबाट उठाइदिनु भयो। र त्यहाँबाट चाहिँ उहाँले चाहिँ गुरु पद्म समूहको शरणमा जानुभयो र त्यहाँबाट चाहिँ तिब्बतमा चाहिँ यसरी धर्महरूको चाहिँ गुरु पद्म समूहले यसरी फैलाउनु भएको। र अब यसमा इतिहासहरू धेरै छन् तर यो सबै कुराहरू बताएर साथ पनि दिँदैन है। यहाँबाट चाहिँ तिब्बतमा चाहिँ भिक्षुहरू लामाहरूको शासन कसरी रहेको, बुद्ध भगवान्को शासन कसरी रहेको पनि यो इतिहासहरूसँग जोडेर आउँछ। र पहिला बोन भन्ने अहिले मैले चाङ्ने भनिन्छ नि त्यस्तो खालको एउटा धर्म थियो, त्यो धर्म पनि त्यतिखेर कसरी चाहिँ त्यहाँबाट हटेको भन्ने यी कलहरूसँग जोडेर आउँछन्। तर यो त्यति सबैतिर नजाउँ होइन। अनि त्यसरी गर्दै गुरु पद्म समूहले उहाँले आफ्नै विशेष गरेर राजा लगायतका 25 चेलाहरूलाई चाहिँ उहाँले तन्त्र ज्ञान अथवा वज्रयानको ज्ञान दिनुभयो र झेबाङ याङा भनिन्छ उहाँको चेला। अनि अर्को चाहिँ हुलुसु डुबा गेजु भनिन्छ, 80 चाहिँ जसले आफ्नो शरीर नै रेम्बो भएर जाने त्यस्तो खालको ज्ञान प्राप्त गरेर शक्ति त्यस्तो पाउनु भएको छ। अनि उहाँले घुम्चिङ ज्ञान निचाप्जे भनिन्छ अत्यन्तै ध्यान गरेर बस्ने 128 गुरु पद्म समूहको अत्यन्तै ध्यान गरिरहने त्यस्तो चेलाहरू छन्। अनि त्यसै गरेर तोक्देन भनेको धेरै माथिल्लो शक्ति प्राप्त गरेको अनि 55। अनि नाक्पा 30 भनेछ, नाक्पा भनेको अहिले त हामी सबैजनाले लामा भएर यो भएन भने नाक्पा भन्छ नि गृहस्थीलाई होइन, त्यो होइन, नाक्पा भनेको एउटा भित्रको ज्ञान गुण पाइसकेको त्यस्तोको दर्जाबाट हो अनि त्यस्तोले नाक्पा भनिन्छ। अनि त्यस्तो शक्ति भएको 30। अनि खाँडोमा तपाईँको 25 केटीहरूले जसले चाहिँ एउटा ज्ञान प्राप्त गरेको खाँडोमाको होइन, स्वयं रूप धारण गर्न सक्नु त्यस्तो खालको 25। अनि त्यसै गरेर योगिनीहरू चाहिँ तपाईँको 7 गरेर उहाँको धेरै विद्यार्थीहरू उहाँले धर्मदर्शन दिनुभयो। यो सबै व्यक्तिहरू चाहिँ यो संसारको दुःखबाट मुक्त भएर माथिल्लो ज्ञानहरू प्राप्त भएर उहाँ स्वयंले गुरु गर्न सक्ने योग्य भएको व्यक्तिहरू हो। र त्यसै गरेर उहाँले अत्यन्तै धेरै तिब्बतको मान्छेहरूलाई चाहिँ उहाँले यसरी धर्मदर्शन दिनुभयो र मार्गदर्शनहरू दिनुभयो। र त्यसै गरेर गुरु पद्म समूह चाहिँ लगभग तिब्बतमा चाहिँ 28 जस्तो बस्नुभएको रहे, 28। र अनि अन्तिममा चाहिँ गुरु पद्म समूहले चाहिँ त्यो तिब्बत चाइनाको नजिकको एउटा डाँडाबाट चाहिँ अनि उहाँले चाहिँ आकाशमा चाहिँ सबैजनाको अगाडि नै उहाँ उडिरहेर गइरहेको चाहिँ उहाँले रूप देखाउनु भयो। त्यहाँबाट चाहिँ गुरु पद्म समूह चाहिँ तिब्बतबाट चाहिँ त्यसरी हराउनु भयो, आकाशमा आफै उडेर गएको। अनि यसबाट चाहिँ गुरु पद्म समूहको चाहिँ राजा केही समयपछि चाहिँ राजा ठिसाउँदै चाहिँ यसरी मरेको भन्ने खालको अब त्यति एउटा के छ के भन्नाले गुरु पद्म अब त्यो कति मन्दिरहरूले चाहिँ सरन्तरण गरेर अनि तिब्बतको राजा मारेको भन्ने चाहिँ यहाँ चाहिँ नर्मलीमा चाहिँ के छ भने आफ्नो उमेर पुगेर 68 चाहिँ राजा ठिसाउँदै चाहिँ मरेको भन्ने एउटा कथा आउँछ। तर काठमाडौँभित्र चाहिँ के छ भने गुरु पद्म समूहले चाहिँ अनि यो लोसर चाहिँ हो कि होइन मलाई त्यति प्रश्न भएन, तर यो लोसर एउटा लोसरको समयमा चाहिँ गुरु पद्म समूहले यसपालि तपाईँले लोसर नमनाउनु भन्यो भने अनि त्यो पनि मन्दिरहरूले नमानेर अब लोसर नमनायो भने यत्रो जनताहरूलाई अत्यन्तै होइन
दुःख लाग्दो कुरा हुन्छ लसर चाहिँ मनाउनै पर्छ भनेर. अब उहिले तिब्बततिर भने लसर मनाउँदा के छ गोरु कुन्छ नि गोरु दौडिने काम गर्छ होइन त्यहाँ माथितिर कस कुन चाहिँ घोडाले जित्छ भनेर त्यस्तो खालको एउटा प्रदेश गर्छ नि त्यस्तो खालको थियो. तर त्यो गर्दाखेरि गुरुपत्र सम्भवले ठिक छ लसर मनायो भने त्यस्तो गोराको प्रदेश अथवा चाहिँ नगरौँ भनेर त्यस्तो खालको हुँदा पनि फेरि तिब्बततिर तिब्बतको मन्दिरहरूले नमानेर अनि गर्नुपर्ने बाध्यता भयो. अनि राजा स्वयं पनि त्यो गोडामा हुँदाखेरि अनि कसैले भन्दाखेरि चाहिँ मन्त्रीहरूले चाहिँ तिर हानेर राजालाई मारिदिएको भन्ने कुराहरू छ. तर त्यतिभित्र चाहिँ कसैले चाहिँ छोराले तिर हानेर आफै राजा बन्नुको निमित्त बुवाले मारेको भन्ने खालको कुराहरू लियो अरे. कसैले चाहिँ राजा त्यो गोरामा दौड्दै दौड्दै अनि त्यो आफैसँग बढेको तिरहरू हुन्छ नि है बाँडहरू हुन्छ त्यो बाँडले आफै लड्दाखेरि गोचेर मरेको भने तर यता उता गरेर कुराहरू थियो. तर यो सबै कुरा चाहिँ गुरुपत्न सम्भवले चाहिँ यो पालि तपाईँको धेरै ठुलो बाधा बेग्न रहेछ नगर्नु भनेर चाहिँ भन्नुभएको भनेर कथा प्रेमा कथाभित्र चाहिँ त्यसरी पाइन्छ. तर यहाँ चाहिँ साधारण तरिकाले यसरी बिरामी भएर ज्वरो आएर मरेको भन्ने त्यस्तो इतिहासहरू पनि हुन्छ. अनि यसरी गुरुपत्न सम्भवको बारेमा चाहिँ विभिन्न इतिहासहरू हुन्छ. अनि गुरुपत्न सम्भव तिब्बतमा पाल्नुभएको चाहिँ 8 शताब्दीतिर जस्तो बुझिन्छ यो इतिहास अनुसार. किनभने सामी चाहिँ 810 भनेको छैन अनि गुरुपत्न सम्भव त्यहाँ पुगेको साथमै सामी सुरु भएको. अनि ठिसौँ देवजन राजा चाहिँ तपाईँको 790 भनेपछि ठिसौँ देवजन त्यस्तै 13-14 वर्षको भइसकेपछि बल्ल अनि गुरुपत्न सम्भवलाई नेपालबाट निमन्त्रण गर्ने त्यस्तो कुराहरू भएको भने चाहिँ 8 शताब्दीतिर पुग्ने हुन्छ. अनि यसमा चाहिँ यो इतिहास अनुसार चाहिँ गुरुपत्न सम्भव 8 शताब्दीतिर चाहिँ तिब्बतमा पाल्नुभएको र 28 वर्षसम्म बस्नुभएको भन्ने चाहिँ कथा यहाँबाट बुझ्न सकिन्छ. र यसरी नै अब गुरुपत्न सम्भवको बारेमा धेरै उहाँको लीलाहरू उहाँको इतिहासहरू छ. तर मैले यसलाई चाहिँ एकदम अत्यन्तै संक्षिप्त छुटकारीमा मैले तपाईँलाई बताइरहेको छु तिब्बततिर पाल्ने उहाँको कथा भनौँ लीला भनौँ अनि यसरी छ. र अनि अन्य फेरि पुस्तकमा अलग किसिमले पाइन्छ त्यसलाई पनि तपाईँले एउटा अलग तरिकाले हो भन्ने यसो बुझ्नु पऱ्यो. यो चाहिँ धुन्झुनुम्बुचेको क्याप्चे धुन्झुनुम्बुचेको चाहिँ इतिहास अनुसार उहाँले लेख्नुभएको इतिहास अनुसार है. दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला.